हेलो गाइज नमस्ते। आमा रवि दाईको इन्ट्री, जेलबाट बाहिर निक्लेको मान्छेको इन्ट्री हेर्नु न, कति खतरा के। जहाँ गयो उही मान्छे, जहाँ गयो उही मान्छे। यस्तो हुनुपर्छ के नेता भनेको। बिग फ्यान दाई, म आजदेखि तपाईँको बिग फ्यान। ल अब त झन् नेपालको राजनीतिमा नयाँ ट्विस्ट आउनेवाला छ। रवि र बालेन एक भइसके। अब यसरी मिल्नुपर्छ। नयाँहरू मिल्यो भने के हुन्छ, बुढाहरू त त्यसै विस्थापित भइहाल्यो नि। अब त्यहीँ फाइट गरिसकेपछि अनि त्यसपछि बुढाहरूले रमाउने बाटो पाउँदैनन्। यति पनि बुद्धि छैन। हर्क साम्पाङजीले पनि कान खोलेर सुने हुन्छ। तपाईँ पनि मिल्नुपर्छ। हामी जनताले तपाईँ मिलेको हेर्न चाहन्छौँ। रवि, बालेन, हर्क अनि गोपी हमाल यिनीहरू चाहिँ मिलेर एक, अझ कुलमान एक हुनुपर्छ, एक। त्यस पछाडि बल्ल नेपाली जनताले सुख पाउनेछन्, देशको विकास हुनेछ। सी यू गाइज।